नमस्ते नमस्कार लोकसेवा प्रिपरेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस च्यानलमा लोकसेवासँग सम्बन्धित विभिन्न अपडेटेड सामग्री राख्ने गर्दछौँ। त्यही राख्ने क्रममा आज म नेपाली इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अङ्कित द्वितीय श्रेणी अमिन पदको खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षाको परिमार्जित पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। कृपया यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसनमा राखिदिनु होला। यस्तै अन्य भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने यस पाठ्यक्रमलाई दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षाको हुनेछ भने द्वितीय चरण अन्तर्वार्ताको हुनेछ। प्रथम चरण लिखित परीक्षामा पूर्णाङ्क 200 पूर्णाङ्क हुनेछ भने अन्तर्वार्ताको पूर्णाङ्क 30 पूर्णाङ्क हुनेछ। एक्जामिनेसन शेड्युल प्रथम चरणको लिखित परीक्षालाई दुई चरणमा पत्रमा विभाजन गर्छ। प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण हुनेछ, जसको पूर्णाङ्क 100 हुनेछ भने पास मार्क 40 हुनेछ र परीक्षा प्रणाली ओब्जेक्टिभ प्रश्न एमसिक्यूहरू सोध्नेछन्। प्रश्नको सङ्ख्या भन्नुपर्दा 25 वटा प्रश्न सामान्य ज्ञान र अभिक्षमताबाट हुन्छ र 2 अङ्क प्रत्येक प्रश्न बापत 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी सेवा सम्बन्धी जब बेस्ड नलेजबाट 25 वटा प्रश्न र 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। जम्मा प्रश्नको सङ्ख्या 50 हुनेछ भने समय भन्नुपर्दा 45 मिनटको हुनेछ। त्यसैगरी द्वितीय पत्रमा सेवा सम्बन्धी कार्य जब बेस्ड नलेजबाट द्वितीय चरणमा सोध्नेछ। पूर्णाङ्क 100 पूर्णाङ्कको हुनेछ भने पास मार्क 40 को हुनेछ। अब्जेक्टिभ यसमा द्वितीय पत्रमा अब्जेक्टिभ नभएर सब्जेक्टिभ मात्र रहनेछ। सब्जेक्टिभमा सर्ट एन्सर 12 वटा हुन्छ प्रश्न र एउटा प्रश्न बापत 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने लङ उत्तरमा एउटा प्रश्न बापत 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ र जम्मा 4 वटा प्रश्न हुनेछ लङ उत्तर भने सर्ट एन्सर 12 वटा हुनेछ। अनि समय भन्नुपर्दा 2 घण्टा 15 मिनटको समय हुनेछ। जम्मा सब्जेक्टिभमा प्रश्नको सङ्ख्या 16 वटा प्रश्न हुनेछ। त्यसैगरी अब प्रथम चरण पार गरिसकेपछि अर्थात् प्रथम पत्र र द्वितीय पत्र पास गरिसकेको व्यक्तिलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा छिराउने व्यवस्था छ। द्वितीय चरणको अन्तर्वार्तामा पूर्णाङ्क 30 को हुनेछ भने परीक्षाको प्रणाली एक्जामिनेसन बोर्डले बोर्डले लिने गर्छ। यसमा समय तोकेको हुँदैन। त्यसैगरी द्रष्टव्यमा हेर्नु होला, यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 चरणमा विभाजन गरिएको छ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा पाठ्यपुस्तकको विषयवस्तु जुन भाषामा दिएको छ त्यही भाषाको आधारमा नेपाली वा अङ्ग्रेजी मध्ये कुनै एक भाषा हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा दुवै भाषा समेत युज गर्न सकिनेछ। त्यसैगरी तेस्रोमा रहेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। त्यसैगरी चौथोमा रहेको छ प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा छुट्टै हुनेछ, तर एकै दिनमा परीक्षा लिइनेछ। त्यसैगरी पाँचौँमा रहेको छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गर्ने छैन। त्यसैगरी छैटौँमा रहेको छ वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा परीक्षार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुला अक्षरहरू क्यापिटल लेटरहरू ABCD मा लेख्नुपर्ने छ। साना अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछ। भन्नाले यसमा क्यापिटल लेटरमा ABC लेख्नुपर्ने हुन्छ। एमसिक्यू प्रणाली
मा। त्यसै गरी 7th रहेको छ बहुवैकल्पिक प्रश्नहरूको हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर युज गर्न पाइने छैन। 8औं रहेको छ परीक्षामा परीक्षार्थीले मोबाइल या अन्य यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। 9मा रहेको छ विषयगत प्रश्नको हकमा तोकिएको अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग 2 more 2 parts of a single question वा एउटा प्रश्न अन्तर्गत 2 वा 2 भन्दा बढी टिप्पणीहरू सोध्न सकिनेछ। विषयगत प्रश्न हुनेका हकमा प्रत्येक खण्डका लागि छोटा छोटा उत्तर पुस्तिका हुनेछ। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नको उत्तर सोधिएको सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। त्यसै गरी 11मा रहेको छ परीक्षामा सोधिएको प्रश्न सङ्ख्या अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिएर अनुसार हुनेछ। यस पाठ्यक्रम योजना अन्तर्गतका विषयका वस्तुमा जे सुकै लेखिएको भए तापनि पाठ्यक्रममा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ। त्यसरी 14मा रहेको छ यस भन्दा अगाडि लागू भएका माथि उल्लिखित सेवा समूहको पाठ्यक्रम खारेज गरिएको छ भनेर भनिएको छ। त्यसै गरी यो लागू मिति रहेको छ 78/12 चैत महिनाको 28 गते नै यो लागू गरिएको छ। यो पाठ्यक्रम नयाँ पाठ्यक्रम छ यो। त्यसै गरी अब लागू प्रथम पत्रमा के फर्स्ट पेपरमा के सोध्नेछ भने त्यसको जानकारी रहेको छ। अब सामान्य ज्ञान र सामान्य अभिक्षमता परीक्षण तथा सेवा सम्बन्धी कार्य सम्बन्धी ज्ञान बारेमा रहेको छ। पार्ट फर्स्टमा रहेको छ जेनरल अवेयरनेस जेनरल एप्टिट्युड टेस्ट सामान्य ज्ञान सामान्य अभिक्षमता परीक्षण रहेको छ। खण्ड ए बाट 15वटा प्रश्न सोध्नेछ र 2 अङ्क प्राप्त गर्न सकिन्छ। जम्मा 30 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। खण्ड ए बाट फर्स्टमा रहेको छ सामान्य ज्ञान जेनरल अवेयरनेसबाट 16 अङ्कको सोध्नेछ। नेपालको फर्स्टमा रहेको छ नेपालको भौगोलिक अवस्था प्राकृतिक स्रोत र साधन नेपालको ऐतिहासिक सांस्कृतिक र सामाजिक अवस्था सम्बन्धी जानकारी नेपालको आर्थिक अवस्था चालु आवधिक योजना सम्बन्धी जानकारी जैविक विविधता दिगो विकास वातावरण प्रदूषण जलवायु परिवर्तन र जनसङ्ख्या व्यवस्थापन मानवीय प्रभाव पार्ने विज्ञान र प्राविधिकका महत्त्वपूर्ण उपलब्धिहरू जनस्वास्थ्य रोग खाद्य पोषण सम्बन्धी सामान्य जानकारी। त्यसै गरी नेपालको संविधान भाग 1 देखि 5 सम्मका र त्यसको अनुसूचीहरू पनि रहेको छ। त्यसरी संयुक्त राष्ट्र सम्बन्धी जानकारी क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेक सम्बन्धी जानकारी रहेको छ। त्यसै गरी 10मा रहेको छ राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू पनि राखिएको छ सामान्य ज्ञानमा। त्यसै गरी दोस्रोमा रहेको छ सार्वजनिक व्यवस्थापन पब्लिक म्यानेजमेन्टबाट जम्मा 14 अङ्कको सोध्नेछ। कार्यालय व्यवस्थापन अफिस म्यानेजमेन्ट कार्यालयको परिचय महत्त्व र कार्य र त्यसको प्रकार के छ भनेर सोध्नबाट पनि सोध्छ। त्यसै गरी सहायक कर्मचारीका कार्य र गुण कार्यालय स्रोत साधन परिचय प्रकार कार्यालयमा सञ्चारको महत्त्व किसिम साधन। त्यसै गरी कार्यालयको कार्यविधि के छ पत्र व्यवहार दर्ता र दर्ता चलानी परिचय परिपत्र तोक आदेश टिप्पणी लेखन टिप्पणी त्याग पार्दा ध्यान दिनुपर्ने कुराहरू यो पनि सोध्न सकिन्छ। त्यसै गरी अभिलेख व्यवस्थापन दोस्रो 2.2 मा रहेको छ निजामती सेवा ऐन नियमावलीमा भएका ध्याएका व्यवस्थाहरू निजामती सेवाका गठन
सङ्गठन संरचना पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू, कर्मचारीको नियुक्ति, सरुवा बढुवा विभागीय सजाय र अवकाशका कुराहरू सोध्छन्। त्यसै गरी कर्मचारीले पालना गर्नुपर्ने आचरण र कर्तव्यहरू यो पनि राखिएको छ। अब सरकारी बजेट सम्बन्धी सामान्य जानकारी पनि राखिएको छ। सार्वजनिक सेवाको प्रवाहमा अर्थ सेवा प्रवाह गर्ने निकाय र तरिका र माध्यमहरू पनि राखिएको छ। सार्वजनिक वडापत्र महत्त्व र आवश्यकता सम्बन्धी पनि राखिएको छ। सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, नियन्त्रण प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारी पनि राखिएको छ। मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व अनुशासन पनि राखिएको छ यसमा। त्यसै गरी खण्ड ए खण्ड बीबाट सेक्सन बीबाट जम्मा 10 प्रश्न सोध्नेछ र एउटा प्रश्न बापत 2 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। यसमा जम्मा 20 अङ्कको यो खण्ड बीबाट 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। सामान्य खण्ड बीको 3 मा रहेको छ सामान्य अभिक्षमता परीक्षण, जेनरल एप्टिट्युड टेस्ट, शाब्दिक अभिक्षमता परीक्षण। यस परीक्षणमा शब्द ज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा, दूरी, ज्ञान, डाइरेक्सन, यसको लोजिक, तर्क, विचारहरू र पंक्तिबद्ध र्याङ्किङ अर्डर इत्यादि विषयवस्तुमा प्रश्न सोध्न सक्ने छ। त्यसै गरी सङ्ख्यात्मक अभिक्षमता परीक्षणमा न्युमेरिकल एप्टिट्युड टेस्ट, यसमा अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, मैट्रिक्स र अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी पर्सेन्ट, विहीन अनुपात, औसत समय, काम, विषयवस्तुको बारेमा प्रश्न सोध्ने छ। त्यसै गरी अशाब्दिक अभिक्षमता परीक्षण नन भर्बल टेस्टमा यसमा परीक्षणमा अनुरूपता, समरूपता, वर्गीकरण, भेन चित्र, मैट्रिक्स, त्रिभुज, वर्गहरूको रचना, त्रिभुज चित्र र आकृति, बनावट विश्लेषण इत्यादिबाट प्रश्न सोध्नेछ। त्यसै गरी रुजु भेरिफिकेसन टेस्ट, फाइलिङ अभिरुचि टेस्टिङ पनि रहन्छ यसमा। रुजु गर्ने परीक्षणमा तथ्याङ्क, सङ्ख्या र शाब्दिक सूचनालाई जाँच गर्ने, त्रुटि पत्ता लगाउने, त्यसै गरी समता, अभिक्षमता, समानता र भिन्नता पत्ता लगाउने भिन्न प्रश्न समावेश हुनेछ। फाइलिङ अभिरुचि र शाब्दिक सङ्ख्याको फाइलिङ वस्तु वा प्रक्रियालाई वर्णानुक्रम, क्रम, सङ्ख्याक्रम र कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछ यसमा। त्यसै गरी 5औँमा निर्देशन अनुसरण गर्ने फ्लो र विश्लेषणात्मक तर्कहरूको परीक्षण पनि सोध्नेछ। यसमा लिखित निर्देशनलाई हुबहु अनुसरण गर्ने, समाधान गर्ने किसिमका प्रश्नहरू समावेश गर्नेछ र अशाब्दिक चित्रणका किसिमका विश्लेषणात्मक तर्क सम्बन्धी प्रश्नहरू यसबाट राख्नेछ। त्यसै गरी पार्ट 2 मा रहेको छ सेवा सम्बन्धी कार्य, जब बेस्ड नलेजबाट रहन्छ। यसमा 25 प्रश्न र एउटा प्रश्न बापत 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ र जम्मा 50 अङ्कको यो सोध्नेछ। जब बेस्ड नलेजबाट सर्वेइङ, मेट्रोलोजी एन्ड म्यापिङमा हुनेछ। इन्ट्रोडक्सन अफ सर्वेइङ, बेसिक प्रिन्सिपल अफ सर्वेइङ, डेफिनिसन, त्यसको सर्वेइङको युज हुन्छ कहाँ, टाइप अफ स्केल, कन्स्ट्रक्सन अफ ग्राफिकल स्केल, लिनियर एङ्गुलर मेजरमेन्ट, त्यसै गरी बेरिङ एन्ड कन्भर्जेन्स, टाइप अफ इरर करेक्सन, एकुरेसी र टोलरेन्सको बारेमा हुनेछ। त्यसै गरी दोस्रोमा रहेको चयन सर्वे र चयनको इन्ट्रोडक्सन, युज, मेथड अफ चयन सर्वे, चयन लाइन, इरर एन्ड एडजस्टमेन्ट, अब्स्ट्रकल इन चयन सर्वे, टाकोमेट्रिक सर्वेबाट पनि हुनेछ। टाकोमेट्रिक सर्वेको इन्ट्रोडक्सन र युज, एडभान्स डिसएडभान्टेज पनि, कम्प्युटेसन एन्ड प्लटिङ कसरी गर्ने त्यसको पनि हुनेछ। प्लेन टेबल सर्वेमा त्यसको इन्ट्रोडक्सन र प्लेन टेबलको टाइप, एसोरिज, टेलिस्कोप एलिडेड र इट्स युज, लेभल, स्पिरिट लेभल, एप्लिकेसन अफ टेलिस्कोप एलिडेड, होरिजेन्टल एन्ड भर्टिकल डिस्टेन्स,
इरर एन्ड कोरेक्सन, प्लेन टेबल सर्वे, माउन्टिङ पेपर, ड्राफ्टिङ फिल्म प्लेन टेबलबाट सोध्ने छ। त्यसै गरी म्यापिङमा डिफिनिसन, इलिमेन्ट अफ क्लासिफिकेसन, म्याप युज, इम्पोर्टेन्स अफ म्याप, म्याप प्रिपरेसन, स्केल, म्याप मिडियम स्केल, लार्ज स्केल, स्मल स्केल, लेन्जेड एन्ड मार्जिनल फर्मेसन, रेफरेन्स सिस्टममा कोर्डिनेट सिस्टम, जियोग्राफिकल र रेक्टेङ्गुलर सिस्टम सोध्ने छ। त्यसै गरी ग्रिड सिस्टम, ग्रिड नम्बरिङ, लार्ज र कन्टुर त्यसको इट्स प्रोपर्टिज सोध्ने छ। त्यसै गरी दोस्रोमा रहेको छ क्याडास्ट्रल सर्वे अनि त्यसको ल्यान्ड रिकर्ड। यसमा ऐन कानुन सम्बन्धी कुराहरू सोध्ने छ। ल्यान्ड सर्वे मेजरमेन्ट एक्ट 2019, ल्यान्ड सर्वे मेजरमेन्ट 2058 अनि ल्यान्ड रेभेन्यू एक्ट 2034। त्यसै गरी सर्वे डिपार्टमेन्ट सर्कुलर पनि सोध्न सक्नेछ। मालपोत नियमावली 2036 पनि सोध्ने छ। त्यसै गरी क्याडास्ट्रल सर्वे अनि त्यसको रिकर्ड, इम्पोर्टेन्स, पर्पज, मेथड अफ क्याडास्ट्रल सर्वे, प्रिपरेसन, क्याडास्ट्रल म्याप, प्रिपरेसन अफ ल्यान्ड रिकर्ड, प्रोसिड्युर। त्यसै गरी ल्यान्ड सर्टिफिकेट, मेन्टेनेन्स अफ ल्यान्ड रिकर्ड, अपडेटिङ म्याप एन्ड ल्यान्ड रजिस्टर, ल्यान्ड रिकर्ड म्यानेजमेन्ट, GIS, LIS, नेलिस एन्ड मेरो कितानापीको बारेमा ओब्जेक्टिभ क्वेसनहरू आउँछ यसमा। त्यसै गरी म्याथमेटिक्सबाट म्याथ सम्बन्धी जेनरल नलेजहरू, युनिट र कन्भर्सन सम्बन्धी जानकारी, फ्रेक्सन र डिभिजनल, स्क्वायर रुट, पर्सेन्टेज, मेजरमेन्ट अफ एरिया, सिम्पल रुल, लिनियर इक्वेसनबाट ग्राफ र स्ट्रेट लाइन, प्लेन जियोग्राफिक, पाइथागोरस थ्योरम। त्यसै गरी म्याथ सर्वेइङको म्याथबाट ट्रिग्नोमेट्रिकल फर्मुला, फङ्सन रेसियो, त्यसको सोलुसन अफ ट्रायंगल, सर्कुलर मेजर, हाइट, डेफिनेसन, कोर्डिनेट, रेक्टेङ्गुलर कोर्डिनेट, क्यालकुलेसन, डिस्टेन्स, 2 डाइमेन्सनल कोर्डिनेट सिस्टम। त्यसै गरी इन्स्ट्रुमेन्ट र मेन्टेनबाट थेबलाइट, फङ्सन, केयर, मेन्टेन, इरर र त्यसको एडजस्टमेन्ट, लेभलको टाइप, फङ्सन, केयर, मेन्टेनेन्स, एडजस्टमेन्ट, टोटल स्टेसनको पनि त्यसको फङ्सन, केयर, मेन्टेनेन्स र त्यसको डाटा डाउनलोड कसरी गर्ने त्यसको बारेमा पनि सोध्छ। त्यसै गरी टेलिस्कोप एलइडीको पनि फङ्सन, त्यसको युज, होरिजेन्टल भर्टिकल स्केलको डिस्टेन्स क्यालकुलेसन गर्ने तरिका र सोर्स अफ इरर एन र त्यसको एडजस्टमेन्ट कसरी गर्ने भन्ने बारेमा पनि सोध्छ। त्यसै गरी कन्ट्रोल सर्वेमा भन्नुपर्दा कन्ट्रोल सर्वेमा कम्पास सर्वेको इन्ट्रोडक्सन, म्याग्नेट एन्ड त्यसको प्रपर्टिज, टाइप, कम्पासको टाइप, बेरियन र त्यसको बेरिङको टाइप, बेरिङको नाप्ने तरिका र कोरेक्सन, म्याग्नेटिक बेरिङ, अब्जर्भेसन एन्ड प्लटिङ। त्यसै गरी ट्राभर्स र ट्रायंगुलेसनमा ट्राभर्स र ट्रायंगुलेसनको परिचय, ट्राभर्सको र ट्रायंगुलेसनको प्रिन्सिपल र त्यसको इम्पोर्टेन्स, ट्राभर्स र ट्रायंगुलेसनको क्लासिफिकेसन, रेकुनेन्स एन्ड मोनुमेन्टेसन, अब्जर्भेसन एन्ड फिल्ड चेक, प्रिपरेसन अफ ट्राभर्स चार्ट एन्ड ट्राभर्स ट्रायंगुलेसन चार्ट, कम्पुटेसन एन्ड एडजस्टमेन्ट, डिकार्ड, इम्पोर्टेन्स र त्यसको युज, सिग्नलिङ र ट्रायंगुलेसन फिगर कसरी बनाउने त्यसको बारेमा के हुन्छ भन्ने बारेमा त्यसको बारेमा सोध्छ। त्यसै गरी रिसेक्सन र ट्रायंगल क्लोजिङ इन ट्रायंगुलेसन, फेरि GNSS ग्लोबल नेभिगेसन सेटेलाइट सिस्टमको डिफ्रेन्ट र त्यसको टाइप के छन् भन्ने बारेमा पनि सोध्छ यसमा। GPS, ग्लोनास, बेजडुम, ग्यालिलियो, QZSS, नेभिक। त्यसै गरी त्यसको प्रिन्सिपल र त्यसको एप्लिकेसन अफ GNSSको के छन्, स्पेस म्यानेजमेन्ट, कन्ट्रोल सेगमेन्ट एन्ड युजर सेगमेन्ट, डिस्क्रिप्सन, कार्ड, इम्पोर्टेन्स एन्ड युज। त्यसै गरी लेबलिङबाट लेबलिङ र त्यसको प्रिन्सिपल, लेबलिङको टाइप, MSL डाटा, बेन्चमार्क, RL, त्यसको रिलेटिभ हाइट, फिल्ड प्रोसिड्युर, राइज फल मेथड, हाइट अफ इन्स्ट्रुमेन्ट मेथड, सोर्स अफ इरर, त्यसको प्रिकजेसन, कम्पुटेसन, एडजस्टमेन्ट, डिकार्ड र इम्पोर्टेन्स अफ त्यसको युज कसरी गर्ने त्यसको बारेमा रहेछ। प्रथम पत्रको लागि
यथासम्भव निमुषा प्रश्नहरू सोध्नेछ। यो माथि नै लेखिएको छ, यो सबै हेर्नु होला राम्ररी। त्यसैगरी यो द्वितीय पत्रको लागि पार्ट 2 बाट सेवा सम्बन्धी कार्य जब बेस्ड नलेजबाट सेक्सन ए बाट 50 अङ्कको प्रश्न सोध्नेछ। जसमा सर्वेइङ एन्ड मेथोडोलोजी म्यापिङबाट बेसिक प्रिन्सिपल अफ सर्वेइङ, त्यसको युज, डिफिनिसन, एङ्गुलर बेरिङ, ग्राफिकल स्केल के स्केल हुन्छ त्यो सबैको, त्यसैगरी बेरिङ र कन्भर्जेन्स, टाइप अफ इरर र कोरेक्सन के हुन्छ त्यो सबै, इरर र एकुरेसी र त्यसको टोलरेन्स, चयन सर्वेको इन्ट्रोडक्सन, चयन सर्वेको एडजस्टमेन्ट कसरी गर्ने, टाकोमेट्रीको पनि त्यस्तै इन्ट्रोडक्सन र एडभान्टेज अफ प्लेन टेबलको टाइप र त्यसको स्पिड लेभल, एप्लिकेसन के छ त्यो सबै, ड्राफ्टिङ फिल्म, म्यापिङको पनि त्यस्तै एलिमेन्ट, त्यसको म्याप र त्यसको युज, इम्पोर्टेन्स, स्याम्पल, स्मल मार्जिनल इन्फर्मेसन त्यो सबैको, जियोग्राफिकल रेक्टेङ्गल ग्रिड सिस्टम, कन्ट्रोल त्यसको प्रपर्टिज। त्यसैगरी ऐन कानुन पढे त्यही हो। अब्जेक्टिभमा जे सोच त्यही लिखितमा पनि त्यसमा राखिएको छ। जग्गा नाप जाँच ऐन 2019, जग्गा नाप जाँच ऐन 2000 नियमावली 2058, त्यसैगरी जग्गा नाप मालपोत ऐन 2034 र जग्गा मालपोत नियमावली 2036 पनि रहेको छ। क्याडास्ट्रल सर्वे ल्यान्ड रिकर्डमा त्यसको प्रपर्टिज, मेथड, क्याडास्ट्रल सर्वे प्रिपरेसन, क्याडास्ट्रल म्याप, ल्यान्ड रिकर्ड म्यानेजमेन्ट, GIS, LIS, नेलिस र मेरो किताको बारेमा सोध्छ। त्यसैगरी खण्ड बीबाट सेक्सन बीबाट 50 अङ्कको प्रश्न सोध्नेछ। त्यसैगरी म्याथ जेनरलबाट युनिट कन्भर्सन, युनिट फ्र्याक्सन, स्क्वायर रुट, पर्सेन्टेज, म्यानेजमेन्ट एरिया 4, एल्जेब्रिक फर्मुला, ग्राफ, स्टेट, पोलिगन, ट्रिग्नोमेट्रिकल फर्मुला, रेसियो, सोलुसन अफ ट्रायंगल, सर्कुलर मेजरमेन्ट, हाइट, डिस्टेन्स, डेफिनेसन, रेक्टेङ्गुलर त्यो सबै, फङ्सन, थ्रेडलाइट लेभल, टोटल स्टेसन, टेलिस्कोपको फङ्सन, मेन्टेनेन्स, सोर्स इरर के छ त्यसको इरर र त्यसको एडजस्टमेन्ट गर्ने तरिका, त्यसैगरी टोटल स्टेसनको डाटा डाउनलोड कसरी गर्ने त्यसको बारेमा सोध्नेछ। त्यसैगरी कन्ट्रोल सर्वेमा म्याग्नेट र त्यसको प्रपर्टिज, मेरिडियन एन्ड बेरिङ, टाइप अफ बेरिङ, ट्राभर्स, क्लासिफिकेसन, डिस्क्रिप्सन कार्ड, GNSS को त्यो माथि नै रहेको छ त्यो सबै छ। GNSS को GPS, गुलनास, बेस्डु, लेबलिङको प्रिन्सिपल, त्यसको बेन्चमार्क, हाइट, रिजोल्युसन अफ डिस्क्रिप्सन कार्ड। सेवा सम्बन्धी कार्यको लागि खण्ड ए बाट 50 अङ्कको र खण्ड बी बाट 50 अङ्क गरेर जम्मा 100 अङ्क भारको प्रश्न सोध्नेछ। प्रश्न सङ्ख्या छोटो प्रश्न खण्ड ए बाट 6 वटा प्रश्न सोध्नेछ र प्रत्येक बापत एउटा बापत 5 अङ्क प्राप्त गर्न टोटल 30 अङ्कको हुनेछ। छोटो उत्तर। त्यसैगरी बीमा पनि छोटो उत्तर 30 मार्कको हुन्छ। प्रश्न 6 प्रश्न हुन्छ र 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी लामो उत्तर 2 वटा हुन्छ सेक्सन ए बाट र 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ, जम्मा 20 मार्कको हुन्छ। त्यसैगरी सेक्सन बी मा पनि 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। 2 वटा प्रश्न हुन्छ र 10 अङ्क प्राप्त गर्न सक्नुहुन्छ, जम्मा 20 मार्कको हुन्छ। टोटल 100 मार्कको हुन्छ। हजुर यो नयाँ परिमार्जित पाठ्यक्रम हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई पनि हेर्नलाई भनिदिनु होला र राम्ररी तयारी गर्नु होला। यसपालिको यो पाठ्यक्रम एकदमै चेन्ज छ। राम्रो किताब पनि किनेर तयारी गर्दै गर्नु होला। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने साथीहरूलाई पनि हेर्नलाई भनिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।